पछिल्लो 24 घण्टामा 4369 संक्रमित थपिए। 6205 संक्रमण मुक्त हुँदा 109 जनाको ज्यान गयो। संसद विघटनको मुद्दा हेर्दा हेर्दैमा इजलासमा बस्ने बारे न्यायाधीशले नै निर्णय लिने बहस तथ्यमा नै प्रवेश गरेन। पार्टी भित्रकै नेताबाट देशका लागि अनिष्ट हुने काम भइरहेको प्रधानमन्त्री ओलीको आरोप। बजेट सुनाउन मात्र ल्याएको होइन, कार्यान्वयन हुनेमा अर्थमन्त्री पौडेलको दावी। लुम्बिनीमा 4 मन्त्रीले पनि पाए राष्ट्रिय सभा उपनिर्वाचनमा मताधिकार। सत्ताको दुरुपयोग गरेर जालझेल गरेको विपक्षीको आरोप। भियतनाममा नयाँ प्रजातिको कोरोना भाइरस भेटियो। यो भेरिएन्ट अझै खतरनाक हुने विज्ञको भनाइ। र इराकसँग भएको मैत्रीपूर्ण खेलमा नेपालको उत्कृष्ट प्रदर्शन, चौतर्फी प्रशंसा। पल पलको खबरका लागि नवीन खबरलाई हेर्दै गर्नुहोला, सब्स्क्राइब पनि गर्नुहोला। पछिल्लो 24 घण्टामा 4369 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,986 जनामा पीसीआर परीक्षण गर्दा 327 र 1784 एन्टिजेन परीक्षण गर्दा 667 जना गरी 4369 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 6205 जनाले कोरोनाबाट संक्रमण मुक्त भएका छन्। त्यस्तै गत 24 घण्टामा कोरोना संक्रमणबाट 109 जनाको ज्यान गएको छ। प्रतिनिधि सभा विघटन बारेको मुद्दाको सर्वोच्च अदालतको संवैधानिक इजलासमा भइरहेको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। आइतबार भएको बहसमा इजलासमा रहेको न्यायाधीश द्वय तेजबहादुर केसी र बमकुमार श्रेष्ठले सुनवाई गर्न नमिल्ने जिकिर मुद्दाका पक्ष वकिलहरूले गरेपछि त्यसैमा अलमलिएर सकिएको छ। रिट निवेदनका सबैजसो कानुन व्यवसायीले न्यायाधीश श्रेष्ठ र केसीलाई इजलासमा निरन्तर दिन नहुने जिकिर गरेका थिए भने महान्यायाधीश वक्ताको वकिलले न्यायाधीश रोज्न थाल्ने हो भने सुनवाई नै हुन नसक्ने चेतावनी समेत दिएका थिए। आफूले तोकेको इजलासका न्यायाधीशप्रति प्रश्न उठाएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र वरिष्ठ अधिवक्ताहरू बीच सवाल जवाब नै भएको थियो। यद्यपि इजलासमा बस्ने नबस्ने निर्णय भने न्यायाधीश द्वयले नै लिने प्रधान न्यायाधीश राणाको भनाइ थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा केसीले अघिल्लो पटक पनि सुनवाई गरेको तथा श्रेष्ठले नेकपा विघटन गर्दै एमाले र माओवादी केन्द्र बिउत्याउने फैसला गरेको भन्दै रिट निवेदनका वकिलहरूले उहाँलाई इजलासमा बस्न नहुने माग गरेका छन्। आइतबारको बहस यसैमा अल्झिँदा मुद्दाको तथ्यमा प्रवेश नै गर्न पाएन। संवैधानिक इजलासमा प्रधान न्यायाधीश जबराका साथमा न्यायाधीशहरू दीप कुमार कार्की, डाक्टर आनन्दमोहन भट्टराई, तेजबहादुर केसी र बमकुमार श्रेष्ठ हुनुहुन्छ। उक्त इजलासमा सुनवाईका लागि प्रतिनिधि सभा विघटन सम्बन्धी 30 वटा रिट निवेदन रहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारले कोभिड-19 विरुद्धको खोप सहायता उपलब्ध गराउन अनुरोध गर्दै बेलायती महारानी एलिजाबेथ द्वितीयलाई पत्रचार गर्नु भएको छ। लन्डन दूतावासका अनुसार राष्ट्रपतिको पत्रलाई आइतबार बेलायती विदेश मन्त्रालयमा बुझाइएको हो। राष्ट्रपतिको खोप कूटनीति अन्तर्गत आइतबारै रुसी समकक्षी भ्लादिमिर पुटिनलाई पनि पत्रचार गर्नु भएको हो। अमेरिकी समकक्षी जो बाइडेन र भारतीय समकक्षी रामनाथ कोविन्दलाई पनि पत्र लेखिसकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी भित्रैका नेताबाट देशका लागि अनिष्ट हुने काम भइरहेको आरोप लगाउनु भएको छ। तेस्रो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदीय प्रणाली र दलीय प्रणालीमा विश्वमै कतै नहुने घटना नेपालमा भइरहेको बताउनु भएको हो। नेता माधवको नेपाल प्रति इङ्गित गर्दै नेतृत्वले नै धमिलो भएपछि कार्यकर्तामा त्यसको प्रभाव पर्नु स्वाभाविक भएको टिप्पणी समेत गर्नुभएको छ। उहाँले उनीहरूको मुलुक विरुद्ध निकै ठूलो अनिष्टको काम गरेको दाबी समेत गर्नुभएको हो। राजनीतिक दल र तिनका नेताहरू अनुशासनहीन, अराजक, पार्टी निर्देशन विपरीत फ्लोर क्रस गर्ने, पार्टी अनुशासन नमान्ने र पार्टी फोड्ने, पार्टीका विरुद्ध जाने, अर्कै उम्मेदवार उठाउने जस्ता दुनियाँको कुनै इतिहासमा नभएको घटना नेपालमा भएको बताउनु भएको छ। उहाँले आफ्नो सरकार ढाल्नका लागि विश्वासको मतदान नगरेर बाहिर बस्ने त कहिले अर्को सरकार बनाउन गरिएको कसरत दलीय अनुशासन, मर्यादा, संसदीय प्रणाली विरुद्ध भएको बताउनु भएको छ। मौसममा सुधार आएको केही दिनमा नै फेरि बदली सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालको वायुमण्डलमा पश्चिमी वायु, स्थानीय वायु र भारतको उत्तर प्रदेश र यसको आसपासमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव देखिएर मौसम बदली भएको। देशका पहाडी भूभागका अधिकांश स्थानहरूमा आंशिक र सामान्य बदली रहेको छ भने प्रदेश 1 गण्डकी प्रदेश
र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको विभागले जनाएको छ। यसअघि बंगालको खाडीमा देखिएको चक्रवातले असर स्वरूप नेपालमा लगातार 2 दिन वर्षा भएको थियो। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2078-69 का बजेट कार्यान्वयन हुनेमा शंका नगर्न आग्रह गर्नु भएको छ। आगामी आर्थिक वर्ष 2078-69 का लागि सरकारले ल्याएको अनुमानित आय व्यय बजेटका सम्बन्धमा आइतबार मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र संकल्पका साथ बजेट आएको दाबी समेत गर्नु भएको छ। यो बजेट केवल सुनाउनका लागि होइन, कार्यान्वयन गर्नका लागि हो। बजेटमा उल्लेख गरिएका लक्ष्य हासिल गर्नका लागि ल्याइएको हो भन्ने म विश्वास दिलाउन चाहन्छु। कोभिड महामारीको नियन्त्रण, रोकथाम र उपचारमा नै केन्द्रित हुनु पर्थ्यो र त्यसै अनुरूप बजेट केन्द्रित गरिएको छ। कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि प्रस्तुत गरिएका योजना कार्यक्रम कार्यान्वयन गर्छौं, उहाँले भन्नुभयो। मन्त्री पौडेलले अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने विषयमा बजेट केन्द्रित भएको र ती समस्या समाधानका लागि स्पष्ट योजना र दृष्टिकोणका साथ बजेट प्रस्तुत गरिएको जिकिर समेत गर्नु भएको छ। आर्थिक क्षेत्रमा देखिएका चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई पुरानै लयमा फर्काएर अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने प्रतिबद्धता पनि मन्त्रीले बताउनु भएको थियो। विपक्षी गठबन्धनमा रहेका दलहरूले देश र जनतालाई दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न भन्दै ती काममा सहयोग नबन्न राज्यका निकायलाई समेत चेतावनी दिएको छ। देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठक पश्चात नेपाली कांग्रेस, माओवादी केन्द्र, एमालेबाट निष्कासित माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाको तर्फबाट संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभाको पुनर्स्थापना र वैकल्पिक प्रधानमन्त्रीको रूपमा 149 सांसदको हस्ताक्षरसहित विधिवत दावी गरेको अवस्थामा सरकारले त्यस्ता निर्णय गर्न नमिल्ने जिकिर समेत गरिएको छ। संवैधानिक सर्वोच्चता, कानुनी शासन प्रणाली र स्वतन्त्र न्यायालय रहेको हाम्रो देशमा सर्वोच्च अदालतबाट संवैधानिक व्यवस्थाको संरक्षण भई न्याय प्राप्त हुनेमा हामी विश्वस्त छौं, विज्ञप्तिमा भनिएको छ। अध्यादेशबाट ल्याइएको बजेटप्रति टिप्पणी गर्दै गठबन्धनले देश कोरोना महामारीबाट आक्रान्त भइरहेको कठिन स्थितिको दुरुपयोग गरी प्रधानमन्त्री ओलीद्वारा संविधानको अवहेलना र उल्लङ्घन गर्ने काम एकपछि अर्को गरी भइरहेको दाबी समेत गठबन्धनले गरेको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपालको उपेन्द्र यादव पक्ष, एमालेबाट निष्कासित माधव कुमार नेपाल पक्ष र जनमोर्चाको विपक्षी गठबन्धन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गर्ने तयारीमा जुटेको हो। सबै विपक्षीहरू एकजुट भएको उनीहरूले बताएका छन्। आज बसेको विपक्षी गठबन्धनका नेताहरूले ओली सरकारले एकपछि अर्को गरेर संविधानमाथि घात गरेको र यसको मर्म र भावना कुल्चेको निष्कर्ष निकालेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेबाट निष्कासित नेता माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाकी सांसद दुर्गा पौडेलले संयुक्त विज्ञप्ति जारी गरेर असंवैधानिक कामको आलोचना गरेका छन्। उनीहरूले सरकारलाई दीर्घकालीन असर पर्ने गरी कुनै पनि काम कारबाही नगर्न चेतावनी समेत दिएको छ। आजको बैठकमा ओलीप्रति सबैभन्दा बढी आक्रामक रूपमा देउवा खनिएका थिए। उनले अदालतले संसद पुनर्स्थापना गर्ने विश्वास दिलाएका थिए, तर ओली सरकारले गरेका असंवैधानिक निर्णय र गतिविधि अब सही नहुने भन्दै आवश्यक परे कडा संघर्षमा उत्रिनु पर्ने पनि देउवाको भनाइरहेको थियो। सोमबार लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन हुँदैछ, जसमा उपनिर्वाचनमा जनता समाजवादी पार्टीका 4 सांसदले पनि मतदान गर्न पाउने भएका छन्। सर्वोच्च अदालतले लुम्बिनी प्रदेशका जसपाका 4 सदस्यमाथिको कारबाही यथास्थितिमा राख्न अन्तरिम आदेश जारी गरे पनि निर्वाचन आयोगले यसअघि प्रकाशन गरेको अन्तिम मतदाता नावलीमा ती सांसदको नाम राखिएको थिएन। निर्वाचन कार्यालय दाङले आज आइतबार त्यो सच्याउँदै मतदान गर्न पाउने सूचना जारी गरेको छ। निर्वाचन आयोगको अन्तिम मतदाता नावलीमा प्रदेश सभा सदस्यमा 79 जनाको मात्रै नाम रहेकोमा त्यसलाई थप गरी 83 कायम गरिएको हो। यसअघि नाम नभएका जसपाले कारबाही गरेका प्रदेशका मन्त्री कल्पना पाण्डे, सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र सुमन शर्मा रायमाझीको नाम थपिएको हो। सर्वोच्चले जेठ 3 मा उनीहरूलाई कारबाही गर्ने निर्णय गरेको छ। जेठ 16 सम्मका लागि कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिएको थियो। सर्वोच्च अदालत मुद्दा विचाराधीन रहेकै अवस्थामा राष्ट्रिय सभा निर्वाचनको मतदानको केही घण्टा अघि जसपाबाट मन्त्री बनेका 4 जनालाई निर्वाचन आयोगले मताधिकार
दिएको हो। जनता समाजवादी पार्टी जसपाले कारबाही गरेपछि पदमुक्त भएका विजयबहादुर यादव, सन्तोष कुमार पाण्डे, कल्पना पाण्डे लम्साल र सुमन शर्मा रायमाझीलाई मतदान सुरु हुनु 16 घण्टा अघि आइतबार साँझ 5 बजे निर्वाचन आयोगले मतदानको अधिकारको निर्णय गरेको हो। यसअघि आयोगले प्रकाशित गरेको मतदाता नामावलीमा उनीहरूको नाम समावेश गरिएको थिएन। एकजना प्रदेश सांसदको मतभार 48 रहेको छ। निर्वाचनमा एमालेका तर्फबाट चन्द्रबहादुर खड्का र विपक्षी 4 दलको गठबन्धनबाट नेपाली कांग्रेसका दिगुडा नारायण पाण्डे उम्मेद्वार बनेका छन्। पद बनेपछि 4 जना मन्त्रीले सर्वोच्च अदालतमा मुद्दा हालेका थिए, तर मुद्दाको अन्तिम किनारा लागेको छैन। सर्वोच्चले असार 5 गते मुद्दाको पेशी तोकेको छ। यसअघि सर्वोच्चले उनीहरूलाई पदमुक्त गर्न निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। निर्वाचनको पूर्व सन्ध्यामा आयोगले गरेको यो निर्णयलाई विपक्षी गठबन्धनले सत्ताको दुरुपयोग गरेको र जाल जेल भनेका छन्। कांग्रेसका प्रमुख सचेतक फखरुद्दिन खानले सत्ताको आडमा अन्तिम नामावली प्रकाशित भइसकेको र दावी विरोधको समय सकिएको मौन अवधिमा चलखेल भएको बताएका छन्। मतदानको मुखमा सत्ताको चरम दुरुपयोग गरी जाल जेल भएको छ। खानले भने हाम्रो संगठनको र गठबन्धनले उम्मेद्वारको जितमा कुनै पनि फरक पर्दैन। दाङको घोराई स्थित कर्मचारी मिलन केन्द्रमा सोमबार बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुँदैछ। भियतनाममा नयाँ प्रजातिको कोरोना भाइरस फेला परेको छ। बेलायती भेरिएन्ट र भारतीय भेरिएन्ट मिलेर बनेको यो नयाँ प्रजातिको भाइरस निकै खतरनाक रहेको विज्ञहरूले दावी गरेका छन्। भियतनामका स्वास्थ्य मन्त्री नुगेन थानेलले यो भाइरसबाट हावाबाट निकै छिटो सर्न सक्ने खालको रहेको बताएका छन्। सन् 2019 को अन्त्यमा चीनको वुहानबाट कोरोना भाइरस सुरु भए त हजारौं पटक यो भाइरस म्युटेट भइसकेको छ। सबै प्रजाति त्यति हानिकारक नभए पनि भियतनाममा देखिएको पछिल्लो भेरिएन्टलाई अहिलेसम्मको खतरनाक र संक्रामक मानिएको छ। नयाँ भेरिएन्टको जेनेटिक कोड भने सार्वजनिक गरिएको छैन। अन्तर्राष्ट्रिय फुटबल खेलमा सुधारिएको खेल देखाउने प्रयास नेपालले शनिबार बलियो प्रतिद्वन्दी इराकसँग खेलेर प्रमाणित गरेको छ। नतिजा सुम्पिए पनि नेपाली टोलीको प्रदर्शनलाई सबैले तारिफ गरेका छन्। नेपालका प्रमुख प्रशिक्षक अब्दुल्लाह अलमुताइरोले टोलीले भोगेको पराजयको जिम्मा लिएका छन्। विश्वकप र एसियन कप चरण खेल खेल्न कुवेत गएको नेपालले त्यस अघिको मैत्रीपूर्ण खेलमा प्राप्त नतिजाले हौसला मिलेको छ। फिफा वरियतामा निकै माथि रहेको प्रतिद्वन्दी इराकसँग नेपालले मैत्रीपूर्ण खेल्यो। नतिजा सुखद हुन सकेन, तर टोलीले अन्तर्राष्ट्रिय भ्रमणमा भोग्ने गरेको गोलको खडेरको पारो भने घटेको छ। 6-2 ले नेपाल पराजित भए पनि पहिलो पटक राष्ट्रिय जर्सी पहिरेका युवा खेलाडी मनिष डागीले नेपालका लागि पहिलो गोल गरे। यो सँगै डागी डेब्यू खेलमा गोल गर्ने तेस्रो खेलाडी समेत भएका छन्। यसअघि हरि खड्का र वाइबी घलेले डेब्यू खेलमा गोल गरेका थिए। वाइबी घलेले एसियाली खेलकुदमा कुवेत विरुद्ध सन् 1982 मा र हरि खड्काले सन् 1995 को सार्क गोल्ड कपमा पाकिस्तान विरुद्ध गोल गरेका थिए। डेब्यू खेलमा देशका लागि गोल गरेका मनिष डागीले गोल गर्दा खुसी भए पनि नतिजा गुमाउनु पर्दा दुःख लागेको प्रतिक्रिया दिएका छन्। युवा खेलाडीसहित मैदान उत्रेको नेपालले सुरुवातबाट नै घरेलु टोलीको अट्याकको सामना गर्नु परेको थियो। आधा मैदानमा जस्तो खेल्नु भएको प्रतिस्पर्धामा नेपाली टोलीका रक्षा गर्नमा समय व्यतीत भएको थियो। मुख्य प्रशिक्षक अलमुतराईको पहिलो प्रशिक्षकका रूपमा हेरिएका खेलमा टोलीले प्राप्त गरेको नतिजाको जिम्मा उनीले प्रशिक्षकले लिएको घोषणा समेत गरेका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।